नमस्कार साथीहरू। धेरै लामो समयको अन्तरालपछि चाहिँ हामीले समता घरेलु लघु वित्त वित्तीय संस्था लिमिटेडलाई चाहिँ एफपीओ निष्कासनको लागि अनुमति पाइसकेको छ। नेपाल धितोपत्र बोर्ड 7 ले चाहिँ समता घरेलु लघु वित्त वित्तीय संस्था लिमिटेडलाई चाहिँ एफपीओ निष्कासनको लागि चाहिँ अनुमति दिइसकेको छ। अब एफपीओ भने खासमा के हो भने यदि कुनै पब्लिक कम्पनीले चाहिँ एकपटक साधारण शेयर आईपीओ जारी गरिसकेपछि पुनः पुँजी सङ्कलन गर्नुपर्ने भएमा अर्थात् त्यो बिजनेसहरू एक्सपान्ड गर्नुपर्ने भएमा वा कुनै अन्य प्रयोजनको लागि चाहिँ साधारण शेयरको संख्या बढाउनु पर्ने भएमा चाहिँ फेस भ्यालु जुन हाम्रो 100 रुपियाँ हुन्छ त्यसको चाहिँ फेस भ्यालु अर्थात् त्यसमा चाहिँ प्रिमियम मूल्य थप गरेर चाहिँ पुनः साधारण शेयर जारी गरिएको खण्डमा चाहिँ त्यस्तो शेयरलाई चाहिँ एफपीओ फर्दर पब्लिक अफरिङ भनिन्छ। अब नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त संस्था समता घरेलु लघु वित्त वित्तीय संस्था लिमिटेड ले चाहिँ राष्ट्र बैंकको नीति अनुसार चाहिँ सर्वसाधारण तर्फको चाहिँ हिस्सा 30% पुर्याउनु पर्ने भएकोले चाहिँ आईपीओ निष्कासन गर्न लागेको हो। अब यो यसले चाहिँ रेटिङ पनि गराइसकेको छ। इन्क्रा नेपालबाट चाहिँ BB- रेटिङ चाहिँ प्रदान गरेको छ। मतलब यसको चाहिँ दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको भन्ने कुरो बुझिन्छ। त्यति धेरै राम्रो पनि होइन, त्यति नराम्रो पनि होइन यसको चाहिँ। अब समता घरेलु लघु वित्त वित्तीय संस्था लिमिटेड सँगै चाहिँ अन्य 3वटा लघु वित्त कम्पनीहरूले चाहिँ एफपीओ निष्कासनको लागि धितोपत्र बोर्डमा चाहिँ निवेदन दिइसकेका छन् हैन। त्यो मध्येमा पहिलो नम्बरको कम्पनी छ नयाँ सारथी लघु वित्त वित्तीय संस्था लिमिटेड। अब नयाँ सारथी लघु वित्त वित्तीय संस्था लिमिटेडलाई चाहिँ 3,29,649 किताको लागि चाहिँ आवेदन दिइसकेको छ। त्यसै गरी दोस्रो नम्बरको कम्पनी थियो माहुली लघु वित्त वित्तीय संस्था लिमिटेड। माहुली लघु वित्त वित्तीय संस्था लिमिटेडले पनि 4,74,449 किताको लागि चाहिँ आवेदन दिइसकेको छ। अब त्यसै गरी अर्को तेस्रो नम्बरको कम्पनी छ किसान लघु वित्त वित्तीय संस्था लिमिटेड। अब किसान लघु वित्त वित्तीय संस्था लिमिटेडले पनि 16,66,955 किताको लागि चाहिँ आवेदन दिइसकेको छ हैन। यी 3वटा लघु वित्त वित्तीय संस्था लिमिटेडले चाहिँ चाँडै चाहिँ एफपीओ निष्कासनको लागि चाहिँ स्वीकृति पाउने पनि छन् र यिनीहरूको चाहिँ बारेमा थप नयाँ अपडेट आउने बित्तिकै तपाईहरुलाई जानकारी दिने नै छु। त्यो जानकारी प्राप्त गर्नुको लागि च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला ताकि तिनीहरूको चाहिँ एफपीओ को बारेमा आउने महत्त्वपूर्ण जानकारी चाहिँ मिस नहोस् भन्नका निमित्त भिडियोलाई चाहिँ एक लाइक चाहिँ अवश्य गरिदिनु होला किनकि महत्त्वपूर्ण जानकारी तपाईहरुलाई दिइरहेको छु। अब कुरा गरौँ समता घरेलु लघु वित्त वित्तीय संस्था लिमिटेडको बारेमा। अब यो माइक्रो फाइनान्स सेक्टरबाटको यो कम्पनी हो। माइक्रो फाइनान्स सेक्टरको 3 करोड हैन 50,90,425 रुपैयाँ मूल्य बराबरको चाहिँ 100 रुपियाँ फेस भ्यालु यसको 100 रुपियाँ चाहिँ है 100 रुपियाँ अंकित मूल्यका दरले चाहिँ 3,50,904 किता चाहिँ एफपीओ निष्कासनको लागि अनुमति पाइसकेको छ। अब धितोपत्र बोर्डले गत असोज 29 गते चाहिँ एफपीओ निष्कासनको लागि अनुमति दिएको हो। अब यो कम्पनीले स्वीकृति पाएसँगै चाहिँ सर्वसाधारणमा चाहिँ एफपीओ निष्कासनको प्रक्रिया अगाडि बढाउनेछ। अब यसको इस्यु म्यानेजरको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड लाई चाहिँ नियुक्त गरेको छ। अब यो कम्पनीको एफपीओ निष्कासन बाँडफाँड लेखेर सम्पूर्ण कार्य चाहिँ यो मुक्तिनाथ क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो लघु वित्तको एफपीओ चाहिँ 10 किताका दरले 35,090 जनाले मात्रै प्राप्त गर्नेछन् भने त्यही मध्ये चाहिँ 10 किता भन्दा बढी किताको लागि चाहिँ आवेदन दिने 4 जना भाग्यमानी लगानीकर्ताले थप एक किता गरेर 11 किता एफपीओ चाहिँ हात पार्ने देखिन्छ। अब यो कम्पनीको एफपीओ निष्कासन एक चरणमा हुने हुँदा यसमा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपाली भयो हैन स्थानीयहरू भयो अनि कम्पनी कर्मचारी अर्थात् संस्था लगानीकर्ता भनेर अलग अलग चाहिँ खुल्ने छैन। सबैले चाहिँ एकै चरणमा चाहिँ भर्नुपर्ने छ र सबैलाई चाहिँ एकै चरणमा भर्न पनि मिल्छ हैन। यो एफपीओ प्रति किता रु 100 मा चाहिँ भर्न सकिनेछ। न्यूनतम तपाईले चाहिँ 10 किताको लागि चाहिँ आवेदन दिनुपर्ने छ। अब त्यसको लागि चाहिँ 10 किताको लागि चाहिँ न्यूनतम बैंक खातामा चाहिँ 1000 रुपैयाँ चाहिँ हुनुपर्ने छ अन्यथा तपाईको चाहिँ आवेदन रद्द हुनेछ। 10 किता भन्दा धेरै चाहिँ भर्नु होला। तपाईले चाहिँ एक किताब प्राप्त गर्ने हो भने 20 कितासम्म चाहिँ भर्न सक्नुहुन्छ र त्यो भन्दा धेरै चाहिँ नभर्नु होला। त्यो भन्दा धेरै भर्यो भने पर्ने चान्स छैन है। एफपीओ निष्कासनको चाहिँ मिति तोकिसकेको छ। कार्तिक 12 गतेदेखि छिटोमा चाहिँ कार्तिक 20 गते र ढिलोमा चाहिँ कार्तिक 26 गतेसम्म चाहिँ यो कम्पनीमा आवेदन दिन सकिनेछ। अब तपाईले चाहिँ आवेदन दिँदाखेरि चाहिँ कम्पनीको एफपीओमा चाहिँ पहिलो दिनमा नै चाहिँ ओभर सब्स्क्राइब हुने हुँदा चाहिँ तपाईले चाहिँ 20 गते भित्र चाहिँ यो कम्पनीको एफपीओ चाहिँ भरिसक्नु पर्ने छ। त्यो भन्दा ढिला चाहिँ नगर्नु होला। यदि यो कम्पनीको एफपीओ तपाईलाई पर्यो भने कम्पनीको चाहिँ वित्तीय अवस्था कस्तो छ हैन भन्ने सन्दर्भमा अब यसको वित्तीय अवस्था हेर्नु एकचोटी।
अब यसको यो लिस्टेडमा 2017 मा लिस्टेड भएको कम्पनी हो हैन। यसको पेड अफ क्यापिटल हेर्ने हो भने हामीले चाहिँ 56 करोड 40 लाख प्लस चाहिँ यसको पेड अफ क्यापिटल छ है। समग्रमा यसको वित्तीय अवस्था चाहिँ एकदमै राम्रो रहेको मान्न सकिन्छ। यसको 52 तब हाई हेर्ने भने 1209 यसको हाई थियो भने लोमा 580 सम्म झरेको थियो हैन। त्यसपछि यसको इपीएस हेर्ने हो भने इपीएस 6.30 यसको क्वार्टर फोर रिपोर्ट अनुसार इपीएस छ। अब पी रेसियो कुरा गर्ने हो भने पी चाहिँ 143.40 चाहिँ यसको पी छ है। रिटर्न इक्विटी हेर्ने हो भने 6.07% चाहिँ रिटर्न इक्विटी छ। बुक भ्यालु 130.97 रुपियाँ चाहिँ यसको बुक भ्यालु छ। यसको फाइनान्शियल इन्डिकेटरको कुरा गरौँ भने पेड अफ क्यापिटलमा चाहिँ 43.9%ले वृद्धि गरेको छ गत वर्षको क्वार्टर फोर रिपोर्ट भन्दा यो वर्षको क्वार्टर फोर रिपोर्टमा है। अब रिजर्भ एन्ड सरप्लसमा चाहिँ 41.28% को वृद्धि छ। अब त्यसै गरेर टोटल इक्विटीमा चाहिँ 42.66% को वृद्धि, टोटल एसेटमा चाहिँ 44.011% को वृद्धि, डिपोजिट फ्रम कस्टमरबाट 39.51% को वृद्धि छ। र सँगसँगै यसको ऋण पनि वृद्धि गरेको छ। यसले चाहिँ आफ्नो बिजनेस एक्सपान्ड गर्नलाई अन्य कुनै प्रयोजनको लागि होला ऋण पनि यसले बढाएको छ। तर यो चाहिँ घटाउन यसको जरुरी छ है। यो कम्पनी यो चाहिँ घटाउन जरुरी एकदम जरुरी छ। अब त्यसै गरेर लोन एन्ड एडभान्स टु कस्टमरबाट चाहिँ 46.18%ले वृद्धि गरेको छ। यसमा चाहिँ अब इन्ट्रेस्ट इन्कम 0.11% को वृद्धि छ। नेट इन्ट्रेस्ट इन्कममा चाहिँ 0.13% को वृद्धि छ। अब नेट प्रॉफिट चाहिँ यसले घटाएको छ है। अरु सबै इन्डिकेटर बढाए पनि नेट प्रॉफिट घटेको छ र प्लस यसको ईपीएस पनि घटेको छ र बुक भ्यालु पनि घटेको छ, रिटर्न इक्विटी पनि घटेको छ। अब त्यसै गरेर सीआर पनि घटेको छ र एनपीएल बढेको छ है। एनपीएल भने 132.37%ले चाहिँ वृद्धि गरेको छ। गत वर्ष क्वार्टर फोर को रिपोर्टमा चाहिँ 4.51 थियो भने अहिले चाहिँ 10.48 भने यो एकदमै नराम्रो है। यो चाहिँ यसले एकदमै सुधार्न जरुरी छ। यही अफर हो तपाईको चाहिँ यहाँ माथि अन्य इन्डिकेटरहरुको चाहिँ अफर चाहिँ यही अफरले गर्दा माथि अन्य इन्डिकेटरहरु पनि घटेका छन्। यहाँ है तपाईको नेट प्रॉफिट घटेको छ हैन। अनि त्यसपछि ईपीएस पनि घटेको छ। एनपीएल धेरै बढ्यो नि त, खराब गर्दा हो यो भनेको हैन। अब कस्ट अफ फन्ड घटाएको छ एकदमै राम्रो कुरा हो। अन्य कुराहरु सबै ठीक छ तर यसको के छ एनपीएल ले गर्दा यो कम्पनी पनि मरेको छ है। यो कम्पनीले चाहिँ एनपीएल एकदमै सुधार्न जरुरी छ। अन्य इन्डिकेटर ठिकै छ, त्यति डराइहाल्नु पर्ने पनि छैन, त्यति नराम्रो पनि छैन, त्यति धेरै राम्रो पनि छैन यसको है। अब यसको डिभिडेन्ड हिस्ट्री कुरा गर्ने हो भने विगत 7 वर्षदेखि यसले पनि राम्रै डिभिडेन्ड दिँदै आएको कम्पनी छ। लगभग यसले चाहिँ एकदमै कममा भनेको 14%, एकदमै कम भनेको गत वर्ष मात्र दिएर छ 5% भनेपछि एकदमै धेरै भनेको 31% पनि दिएको थियो यसले 73 सालमा। अब गत वर्ष यसले चाहिँ 5.422% चाहिँ यसको बोनस सेयर थियो भने कर प्रयोजनको लागि भनेर 0.29% क्याश गरेर टोटल चाहिँ 5.71% चाहिँ यसले चाहिँ यो भन्दाखेरि डिभिडेन्ड दिएको थियो है। अब तपाईले यहाँ न्यूजमा पनि हेर्न सक्नुहुन्छ घरेलु लघु वित्त वित्तीय संस्था लिमिटेड हो कार्तिक 12 गते एफपीओ निष्कासन गर्ने भनेर तपाईले यहाँ न्यूजमा पनि मजाले हेर्न सक्नुहुन्छ है। यहाँ न्यूजमा भन्दा घरेलु समता घरेलु लघु वित्त वित्तीय संस्था लिमिटेडले कार्तिक 12 गतेदेखि 100 रुपैयाँ अंकित मूल्यका दरले त 3,50,904.25 किता साधारण शेयर सर्वसाधारणमा थप सार्वजनिक निष्कासन अर्थात् एफपीओ फर्दर पब्लिक इस्यु गर्ने भएको छ हैन। लघु वित्तलाई 3,50,90,425 रुपैयाँ मूल्य बराबरको प्रति किता 100 रुपैयाँ अंकित मूल्यका दरले 3,50,904.25 किता थप सार्वजनिक निष्कासन गर्न लागेको हो भनेर तपाईको चाहिँ यहाँ न्यूजमा पनि मजाले देख्न चाहिँ सक्नुहुन्छ। अब डिभिडेन्ड सम्बन्धमा यो कम्पनीले तपाईलाई नगद भन्दा पनि एकदमै धेरै तपाईलाई चाहिँ बोनसमा जोड दिएको देखिन्छ हैन। यो कम्पनीले बोनसमा एकदमै राम्रो जोड दिइरहेको कम्पनी पनि हो। अब यो कम्पनीको एफपीओ निष्कासन पछि चाहिँ शेयर संरचना भनेको 70 र 30 हुन्छ। यहाँ 70 देखाइसकेको छ, यहाँ कम भएर चाहिँ यसले गरेको यो। अब ठ्याक्कै एक्युरेट चाहिँ योमा छैन हैन। यो फ्री सफ्टवेयर भएर पनि यसमा अपडेट नभएको हो। अब तपाईले चाहिँ हेर्नु ल यो यसको अब्जोस यसले चाहिँ एफपीओ निष्कासन गरेपछि यसको संरचना भनेको 70 र प्रमोटरमा 70 र पब्लिकमा त 30% हुनेछ है त। यो कम्पनीको एफपीओ तपाईलाई यदि परिहाल्यो भने तपाईलाई सर्ट टर्ममा सेल गर्दाखेरि एकदम फाइदा देखिन्छ। अब यसको पछि धेरै लङ टर्ममा पनि ठिकै हो हैन। लङ टर्ममा होल्ड गर्दाखेरि चाहिँ ओपनिङ प्राइसको कुरा गर्ने हो भने चाहिँ जुन एफपीओ जारी गर्ने कम्पनी छ त्यसको चाहिँ शेयर पहिले नै अलरेडी नेप्सेमा लिस्टेड हुन्छ, पहिले तपाईको कारोबार भइसकेको हुन्छ। त्यही भएर चाहिँ यसको ओपनिङ प्राइस चाहिँ हुँदैन। जुन मूल्यमा त्यो दिन कारोबार भइरहेछ त्यसै मूल्यमा तपाईले चाहिँ बेच्न सक्नुहुन्छ। अब तपाईको फाइदा कुरा गर्ने हो भने तपाईले चाहिँ 1000 रुपैयाँ यो 897 अहिले यसको मैले यो भिडियो रेकर्ड गर्ने बेलामा यसको चलिरहेको छ, तपाईले हेर्ने बेला यसको केही परिवर्तन भइसकेको हुनेछ। अब 1000 कै कुरा गरौँ भने अब त्यति बेलामा यसले बढ्न पनि सक्छ हैन। राम्रो बढ्यो भने यो कम्पनीले चाहिँ राम्रो प्रगति गर्यो भने लगभग 15, 14, 1500, 2000 सम्म पुग्यो भने तपाईको चाहिँ
राम्रै फाइदा हो। 30-40 हजार रुपियाँ मजाको यो कम्पनीले 1000 रुपियाँको लरले 30-40 हजार रुपियाँ मजाले तपाईँले कमाउन चाहिँ सक्नुहुन्छ। अब 1000 पुग्यो भने तपाईँले सिधै 10,000 कमाउनुहुन्छ होइन। 15-16 2000 3000 नपुग्ला भन्नु सकिँदैन। एकदम राम्रो प्रगति गरेपछि भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै तपाईँले चाहिँ प्रतिक्रिया दिन नबिर्सिनु होला। यति नै थियो आजको अपडेट। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई अझै तपाईँले सब्सक्राइब गरिदिनुहोस्, ताकि हामीले चाहिँ यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू तपाईँकोले चाहिँ मिस नहोस् होइन। तपाईँहरूले चाहिँ नोटिफिकेसनमा मात्र पहिले प्राप्त होस्। र भिडियो मन परेको छ भने एउटा लाइक अवश्य गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद। अब भेट्छौँ नेक्स्ट अर्को नयाँ जानकारीमा है त।